चाहिँ हाम्रो मदन भाइबाट भएको थियो। भाइले उहाँको टिमसँग चाहिँ काम गर्नलाई चाहिँ हामीले प्रस्ताव राख्नुभयो होइन। अनि तिन चारवटा गीत थियो छान्नु भएको थियो, त्यो गीतमध्ये यो सेलेक्ट गर्नुभयो उहाँहरूले। त्यस पछाडि हामीले चाहिँ उदयराज पौडेलको यसमा एरेन्जमेन्ट छ, हाम्रो शङ्कर सरको कम्पोजिसन, अनि निशान भट्टराई र रत्नलाई दुईजनाको भोकल छ। गीत राम्रो भएको छ, गीत अनुसार चाहिँ भिडियो पनि मैले राम्रो भेटेँ अहिले हेर्दाखेरि। त्यही नै फेरि पनि सबैलाई नमस्कार, म शङ्कर थापा स्माइल, यो गीतको सङ्गीतकार। पारा मिलेन भन्दै गर्दाखेरि गीतले अहिले लास्टमा अब हामी सबैले बसेर हेऱ्यौँ होइन, व्यापक पारा मिला जस्तो लाग्यो गीतमा। अडियो भिडियोको तालमेल, अब हाम्रो एकदमै राम्रो राम्रो सेलिब्रिटी आर्टिस्टहरूको यत्रो जोरदार प्रस्तुति, अब गायक अब निशान भाइ र रचना रिमालको राम्रो सिङ्गिङ लगायत होल टिम, अडियो भिडियो पार्ट दुइटै पर्फेक्ट भए जस्तो लाग्छ मलाई होइन। अब हेरौँ तपाईँहरूको हातमा छ, पब्लिकको हातमा छ होइन, अब हामीले त राम्रो चिज पस्केर ल्याएछौँ होइन। सधैँ चाहिँ अब आफ्नो एउटा चाहिँ अलवेज बेस्ट गर्ने कोसिस जारी छ, अब हेरौँ के हुन्छ। अब मलाई त एकदम मजा आयो होइन, एक भिडियो हेर्दाखेरि चाहिँ दिलै खुस छु म चाहिँ एकदम मनबाटै। हाम्रो डाइरेक्टर सब होइन, अब दिपी सर, शङ्कर सर, पलजी, दिपा दमन्दासँग काम पाउँदा चाहिँ, काम गर्नु पाउँदा चाहिँ मेरो त फर्स्ट टाइम हो उहाँहरूसँग कोलाबरेसन, कोलाबरेसन भन्नु नि एउटा म्युजिक भिडियोमा फर्स्ट देखिन पाउँदा खुसी छु म चाहिँ। के बोल्नु मैले होइन, म चाहिँ मलाई आनन्द छ, मलाई खुसी भइरहेको छ। अब नयाँ राम्रो साह्रै मजा आउँदो रहेछ हौ प्र्याङ्क गरे भन्दा, प्र्याङ्क पिटाइ मात्रै खाने यसमा त अब यसमा रमाइलो पनि हुने कि एकदम। त्यो जस हाम्रो त्यो टिम थियो सुटमा पनि एकदम मजा नै रमाइलो भएर सक्यो होइन। मलाई चाहिँ त्यो छेड चाहिँ एकदम रमाइलो क्या, फ्यामिली नै एउटा राम्रो फ्यामिली जस्तो लाग्यो मलाई चाहिँ होइन। अब अहिले त्यो फ्यामिली राम्रो भएर चाहिँ अहिले आउटपुट निक्ल्यो नि त, दामी भिडियो बनाएको छ। अब टिभीको दामी टिभीबाट अब हुँदैछ एकछिनमा, अब कतिको मन पराइदिनुहुन्छ मलाई चाहिँ मजा लाग्यो। प्र्याङ्क चाहिँ गर्नु भयो होइन, अनि के अरे तर त्यही मजा आयो एकदमै रमाइलो भयो। मैले अघि भने जस्तै फ्यामिली वातावरण भयो त्यहाँ चाहिँ होइन, यस्तो सबै के हुन्छ नि, दिपा दमन्दा पनि सँग उहाँसँग काम गरेको काम गर्दा पनि इजी एकदमै उहाँहरू इजी होइन, अनि एलिस त आफैमा छन् इजी, अनि मसँग मिल्ने होइन। जस हामी रातिको 12-12.5 बजीसम्म काम गर्दा पनि त्यो टाइम नै गएको पत्तो भएन क्या, हुन्छ नि एकदम इजिली। र विधान कार्कीजीसँग त म काम गरिरहेको छु होइन, र उहाँको हुन्छ नि क्याप्टन अफ द सिप नै डिरेक्टर भनिन्छ। सो आफैमा डिरेक्टर राम्रो भयो भने होइन, त्यो मेन गार्जियन नै राम्रो भइदियो भने फ्यामिलीको अरू सदस्यहरू छ इजिली काम गर्छन्। त्यस कारणले गर्दा चाहिँ सबभन्दा पहिलो थ्याङ्क्स चाहिँ हामीले विधान कार्कीले भन्नुपर्छ। त्यसपछि हाम्रो सुरेन बसेलजी सर हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले? हाम्रो कोरियोग्राफी चाहिँ सुरेन बसेल सरको थियो, र उहाँले एकदमै हामीलाई इजिली हुन्छ नि राम्रो तरिकाले चाहिँ गरिदिनु भयो। र डिपीजी शङ्करजी सबैलाई धन्यवाद, यति राम्रो गीत लेखिदिनु भयो, कम्पोज गरिदिनु भयो। अनि हाम्रो एरेन्जरहरूको उदयराज पौडेल सर हुनुहुन्छ, यति राम्रो मिठो एरेन्ज गरिदिनु भएको छ। अनि बाहिर निशान घिमिरे, अनि रचना रिमाल, प्लस हाम्रो निशान भट्टराई, निशान घिमिरे एकदम डिरेक्टर हुनुहुन्छ, आफ्नो एडिटर हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ निशान घिमिरे नै असली पनि निशान भट्टराई। सो सम्पूर्ण टिमलाई धन्यवाद पनि र बधाई पनि, र हामी एकैछिनमा दामी टिभीमा 4 बजेबाट चाहिँ दामी टिभी युट्युबबाट चाहिँ हामी लन्च गर्दैछौँ। थ्याङ्क यू। तर म चिन्दैन मसँग त खेल्ने को हो, यस्तो भयो यस्तो गाह्रो रहेछ नि त नि होइन, म झुक्किन्छु कि साँच्चै झुक्किन्छु। तिमी हो दिपा, तिमी हो यति अन्धाधुन्ध भन्ने, मैले चाहिँ उहाँहरू ड्रेस लाउँदाखेरि चाहिँ सकिँदैन चिन्नलाई होइन, तर एउटा कोठी लाग्छ नि ड्रेस तर एउटा कोठी चिन्छ क्या, उहाँको उहाँको कोठी यता छ एउटा सानो दमन्दाको कोठी, दमन्दाको चाहिँ यहाँ त्यो छैन, थाहै हुँदैन। राइट, उहाँ चाहिँ झुकिनु भएको थियो, तर हामीलाई पनि थाहा थिएन नि त हाम्रो चाहिँ को चाहिँ पार्टनर पर्नुहुन्छ भनेर। तर एक गाउँ त उता गएँ म, अनि पल्ससँग अनि हामी एउटा पार्टनर भइहाल्यौँ, त्यही हो।
होइन एकदमै पारी मिलेन टिमसँग. हाम्रो फर्स्ट प्रोजेक्ट भनौँ न, हाम्रो शङ्कर सर, हाम्रो विधान सर, हाम्रो मदन सरसँग हाम्रो फर्स्ट टाइम हाम्रो प्रोजेक्ट. सो एकदमै राम्रो भयो, राम्रोसँगले पनि गऱ्यौँ. हाम्रो सबैसँग राम्रो भयो. हाम्रो अलिक राई पल सर राम्रो भयो, रमाइलो, एकदमै फ्रेन्डली हुनुहुन्छ जस्ता अनि पर्छ. अनि कामहरू गर्दाखेरि पनि एकदमै रमाइलो भयो. अब आत्तिएर गरेन, पहिला चाहिँ आत्तिन्थ्यौँ हामी कामहरू गर्दाखेरि, यसपालि चाहिँ हामी आत्तेनौँ. अनि हाम्रो विधान सर, अनि हाम्रो यहाँ सबैजना शङ्कर सर, इस्माइल सर, इस्माइल सर, सुरेन्द्र सर, सुरेन्द्र सर, धनाल सर, तर मैले जतिसँग काम गरेँ ट्विन्स ट्विनीहरूसँग होइन ट्विनीहरूसँग काम गर्दा चाहिँ ट्विन गर्लहरूसँग काम गर्दा चाहिँ सबैको एनर्जी सेम पाएको छ मैले क्या. हुन्छ नि जस्तो प्रिन्सिपिसमा अनि स्मारिका समारिका र डिपार्टमेन्टको कोही पनि कोही कम छैन. हुन्छ नि सबैलाई मैले चाहिँ ऱ्याङ्क गर्नुपर्दा वानमा वानै छ क्या, उहाँहरू टप वानमै छ उहाँहरू. सो त्यो एनर्जी छ क्या उहाँहरूसँग, अनि त्यो चाहिँ मजा आउँछ. एनर्जी चाहिँ फुल एनर्जीका साथ काम गर्नु छ उहाँहरू, र मैले चाहिँ राम्रो गर्नुपर्छ, मैले बेटर गर्नुपर्छ अरूभन्दा भन्ने चाहिँ सोच सबैमा छ. सो त्यो पाउँदा चाहिँ मलाई पनि लक लागिरहेछ जुम्ल्याहरूसँग काम गर्नु पाउँदा. जिन्दगीको पारा चाहिँ जब दर्शकको माया पाएँ नि, जहाँ जाँदा पनि पल्जी भनेर चाहिँ फोटो खिचिदिन्छ, उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, दुःख परे बेला गाह्रो परे बेला हेलो पल भन्नुहुन्छ. त्यो दिनदेखि चाहिँ मलाई लाग्यो कि मेरो पारा मिल्दैछ र मिलिरहेछ र मिलोस् अझै धेरै भन्न चाहन्छु. भर्खरै हो, 4-5 इयर्स, 3-4 इयर्स पारा मिलेको र अझै अझै धेरै पारा मिल्न बाँकी छ. भयो भने त राम्रो हो साँच्ची. मैले सोध्छु कहिले चाहिँ अस्ति जेभिस जेभिन भन्ने चाहिँ एकजना हुनुहुन्छ कि हाम्रो अस्ति चिनो मायालाई जाले रुमाला अहिले ट्रेनिङमा पनि छ होइन, अहिले 7 ट्रेनिङमा बसिरहेको छ. र त्यो भिडियोमा चाहिँ काम गर्नु काम गर्दा चाहिँ त्यो दुईजना जुम्ले बच्चाहरूलाई हेर्दाखेरि मेरो पनि बच्चा यस्तै भइदियो पनि हुन्थ्यो जस्तो लाग्थ्यो क्या. तर हुनसक्छ क्या त होइन, मिलोस् होइन पारा मिलाउनु ट्राई त्यो जिन्दगीको त्यसको छेडको लागि चाहिँ पारा मिलाउनु ट्राई नै गरेको छ अहिलेसम्म होइन. अहिले चाहिँ कामलाई फोकस गरिरहेको छ र त्योभन्दा बाहेकको पारा मिलाउनलाई चाहिँ ट्राई नै गरिरहेको छ होइन. सायद ट्राई गरेको भए त पारा पहिल्यै मिल्थ्यो होला, तर ट्राई मात्र नगरेर है ठिकै छ. यस्तो अब के हुन्छ सबै कुरा लेखेर आउँछ माथिबाटै. त्यही भएर जुन दिन अब लेखेको छ त्यही दिन पारा मिल्छ हाम्रो. कति हौ कहिले लेखेको लकडाउन पछि? मेरो यो होला नि 130-140 होला. र आज मैले जोड्दा चाहिँ आज एउटा कुरा तपाईँले भन्छु होइन, अनि लकडाउन बसि लगभग चारवटा चाहिँ करोड तलबमा पुगेछ चारवटा गीत, अनि लगभग 8-9 गीत चाहिँ 50 लाखभन्दा माथि रहेछ भिडियोहरू, अनि 10 लाखभन्दा माथिको चाहिँ लगभग 20-30 रहेछ, अनि र पुग्ने क्रमको चाहिँ अरू 5-10 छ. पारा मिल्दैछ र पारा मिलिरहेछ. यसको लागि सम्पूर्णलाई थ्याङ्क यू. लकडाउन पछि यति धेरै माया पाएको भिडियोमा, भिडियो धेरै गऱ्यो भन्नुहुन्छ तर भिडियोलाई यति धेरै माया गरिदिनु भएको छ नि, करोडौँ माया गरिदिनु भएको छ, यसको लागि थ्याङ्क यू भन्नुहोस्. हजुर सायद हामीले यही माया भन्ने गीत चाहिँ गजब टिभीबाट हामी स्वर्ग ओली दाई र हामीले चाहिँ प्रयास नगरेको भए सायद चाहिँ त्यो पेन्डेमिक टाइममा चाहिँ हामीले रिस्क लिएर कति हामीले टेन्सन लिएर बस्थ्यौँ होइन. घरमा 3 महिना भइसक्यो हामी घरमा बसेको र सम्पूर्ण जनतालाई एकदमै तनाव थियो कि,
सुसाइड पनि गर्ने प्लान हुन्छ मान्छेहरू कति हो सायद घरमा टेन्सन छ कामको बिजनेस चौपट भइरहेछ अनि इन्टरटेनमेन्ट भन्ने कुरा चाहिन्छ भनेर चाहिँ हामीले त्यो यो मनोरञ्जनको लागि चाहिँ के हामीले के छ त हामीसँग कुन छैन सो भिडियो ट्राई गरौँ न कि गाली खाइन्छ कि ताली खाइन्छ भनेर चाहिँ सरोजोली दाइ र मैले चाहिँ सल्लाह गरेर यही माया भनेको चाहिँ ल्यायौँ होइन सुटिङ गऱ्यो पनि गाह्रो भएको थियो एकदमै सायद त्यस त्यो गीतपछि चाहिँ हुन्छ नि माहौल ताक्थ्यो भन्न चाहन्छु मैले चाहिँ सायद है के हो सुन्छ हजुर सङ्घर्ष तपाईँले चाहिँ उता फर्केर होइन ए त्यो गीतले चाहिँ अलिकति माहौल ततास लागिरहेछ मलाई होइन सो सायद त्यो गीतले गर्दा चाहिँ अलिकति माहौल तात्यो र धेरैको जस्तो मैले गर्दा नै सबैको त पेट पालिन्छ भन्ने छैन तर केही हिसाबमा म्युजिक भिडियोमा चाहिँ हामीले ती हात चाहिँ हामीले पुस्कै गराएको थियौँ होला सायद होइन सो अहिले पनि जस्तो मैले भन्नु मैले भनेको मतलब चाहिँ मेरो भिडियोमा चाहिँ त्यति हुन्छ तर दिनमा 10 भिडियो भन्छ सो एउटा गीतबाट 50-60-70 फ्यामिलीको पेट पालिन्छ भन्न मात्रै चाहेको मैले चाहिँ सङ्गीतकार गीतकार भइसकेपछि अलिअलि पारा मिलाउँ पारा मिलाउँ होइन उहाँ गायक पनि आफैमा उहाँ पनि ल गाउँ राम्रो गायक उहाँ पिरती पारै मिलेन लौ भनेको पिरती पारै मिलेन फलामैको खुकुरीलाई पित्तलैको काजो यो साल पनि नजरले भो हाम्रो चाजो बाजो फलामैको खुकुरीलाई पित्तलैको काजो यो साल पनि नजुर्ने भो हाम्रो चाँजो बाजो दिलमा मादल बाजो तै पनि गीतै फुरेन माया लौ भनेको किन हो पारै मिलेन पारै मिलेन पारै मिलेन